नमस्कार, कार्यक्रम नर्सिङ स्टेशनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेशनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा जानकारी दिँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी पछिल्लो समय विश्व नै महामारीमा छ। कोभिड-19 को कारणले गर्दा स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा बसेर बिरामीहरूको सेवा गरिरहनु भएको छ। यो अवस्थामा स्वास्थ्य कर्मीहरूको अवस्था कस्तो छ त? दिनानुदिन समाचार बनिरहेको छ। कतै स्वास्थ्य कर्मी कुटिएका छन्, कतै स्वास्थ्य कर्मी निकालिएका छन्। के भइरहेको छ देशमा? स्वास्थ्य कर्मीको अवस्थालाई निहाल्ने प्रयास गर्नेछौँ। र आजको एपिसोडमा भने हामी पछिल्लो समय सदाझैँ नर्ससँग होइन, एकजना स्वास्थ्य कर्मीसँग कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरेर नर्सका विषयमा पनि कुराकानी गर्नेछौँ, साथै स्वास्थ्य कर्मीको अवस्थाको बारेमा पनि तपाईहरू समक्ष जानकारी दिने प्रयास गर्नेछौँ। र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य कर्मी प्रदीप शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीपजी, कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। कार्यक्रममा हामी यो नर्सिङ स्टेसन कार्यक्रममा आज तपाईँ समक्ष स्वास्थ्य कर्मी हुनुहुन्छ। ओभरअल हामी सधैँ नै नर्सलाई बोलाउने गर्थ्यौँ। आज भने तपाईँ यस कार्यक्रममा हुनुहुन्छ। अलिकति जोडौँ, तपाईँ एउटा स्वास्थ्य कर्मी हुनुहुन्छ। एउटा स्वास्थ्य कर्मीको समस्या पीडाहरूलाई वकालत गर्ने एकजना व्यक्ति, एउटा पोस्ट, एउटा युनियनमा पनि हुनुहुन्छ। साथै स्वास्थ्यसँगै सम्बन्धित एउटा एनजिओ ह्यान्ड नेपाल भनेर पनि सञ्चालन गरिरहनु भएको छ। यो पछिल्लो समय जोडौँ अलिकति, कोभिड-19 को यति विषम परिस्थितिमा अहिले जति पनि स्वास्थ्य कर्मीहरूको अवस्था, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। वास्तवमा अहिले कोभिड-19 विश्वमा वुहानबाट सुरु भएदेखि नै यसको पूर्व तयारीको लागि चाहिँ स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न सङ्घ-सङ्गठन, स्वास्थ्यसँग रिलेटेड सङ्गठनलाई लिएर धेरै पहलहरू भए, जसले गर्दाखेरि पूर्व तयारी गर्न सकिन्छ कि भन्ने तरिकाले हामीहरू त्यसरी पनि धेरै ठाउँमा हामीहरू लबी पनि गऱ्यौँ। तर बिचमा गएर धेरै न्युसेन्स कुराहरूले गर्दाखेरि चाहिँ अलिकति यो केही पनि होइन कि भन्ने खालको पनि म्यासेजले गर्दाखेरि अहिले चाहिँ कोभिड महामारीको अवस्थामा नेपालमै देखिएको हुँदा स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यतिखेरदेखि पर्याप्त तालिमहरूदेखि लिएर उहाँहरूको मनोबल बढाउनेदेखि लिएर मनोबल बढाउनमा पनि धेरै पक्षहरू छन्। अब एउटा समाज आफै, एउटा सरकार आफै र जुन ठाउँमा काम गरिरहेका छन् त्यो ठाउँमा पनि मनोबल बढाइदिने भन्दा पनि अवस्था कस्तो सिर्जना गरिदियो भने भ्रम छर्ने र समाजबाट चाहिँ अपहेलित हुने अवस्था अझै पनि विद्यमान छ र दिनादिन यसको न्युजहरू तपाईँहरू मार्फतै आइरहेको छ। यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ अपहेलित भइराख्नु भएको छ। त्यही पनि स्वास्थ्य कर्मीहरू सबै स्वास्थ्य कर्मीहरू एक ठाउँमा भएर कोरोना विरुद्ध लडिराख्नु भएको देखिरहेको छु। ओके, स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा बसेर जस्तोसुकै परिस्थितिमा नि लडिरहनु भएको छ। ओके, नर्सको कुरालाई अलिकति जोडौँ। कार्यक्रम नर्सिङ स्टेसन हो, यसमा नर्सका कुराहरूलाई चाहिँ हामीले जोड्ने प्रयास गर्नेछौँ। र तपाईँ पनि स्वास्थ्य कर्मी, नर्सका गुनासोहरू, नर्सका पीडाहरूलाई चाहिँ वकालत गरेर सम्बन्धित ठाउँसम्म पुर्याएर सहयोग गर्ने व्यक्ति, एउटा पोस्टमा हुनुहुन्छ। अलिकति अहिलेको यो विषम परिस्थितिमा फ्रन्ट लाइनमा काम गर्ने नर्स हुनुहुन्छ, एकजना व्यक्ति मध्येमा नर्स पनि पर्नुहुन्छ। नर्सको अवस्था, यो जुन पछिल्लो समय न्युजहरू सुनिरहनु भएको होला, कतै नर्स निकालिएका छन्, कतै राजीनामा दिनको लागि जबरजस्ती राजीनामाको लागि फोर्स गरिरहनु भएको छ, कतै अनसनमा हुनुहुन्छ त कतै कालो पट्टी बाँधेर काम गरिरहेका न्युज छन्, कतै आन्दोलनमै छन् नर्सहरू। यो अवस्था बारेमा के सोच्नु भएको छ? किन सिर्जना भइरहेको छ यस्तो अवस्था जुन यो कोभिडको बेलामा? वास्तवमा यसमा चाहिँ नेपाल सरकारले अलि धेरै ध्यान दिनुपर्ने अवस्था थियो। जहाँसम्म लाग्छ प्राइभेट हस्पिटल अनि त्यसपछि सरकारी अस्पताल भनेर यसरी छुटाउनु भन्दा पनि यसलाई समग्र देशकै एउटा
देशकै लागि हो भनेर सबैजनाले सोच्दिएको भए अलि यस्तो समस्या आउँदैन थियो होला। तपाईँले भने जस्तै गरेर नर्सहरू चाहिँ फ्रन्टलाइनमा बसिराख्दाखेरि उहाँहरू चाहिँ बिरामी र बिरामीका आफन्तहरूसँग डाइरेक्टली कन्ट्याक्टमा आउने भएको भएर उहाँहरूलाई चाहिँ एक हिसाबले मनोबल बढाइदिने हिसाबले चाहिँ नेपाल सरकारले सबैलाई चाहिँ एउटै तलब एउटै सेवा सुविधा होइन, अनि त्यसपछि उहाँहरूको इन्सुरेन्स गरिदिने, उहाँहरूलाई बस्ने क्वारेन्टाइन, आइसोलेसन, यस्ता यथावत यी कुराहरूलाई चाहिँ लिएर समग्रमा एउटा प्लान बनाएको भए निजी अस्पताल र सरकारी अस्पताल भनेर अहिलेको यो महामारीको अवस्थामा यसरी छुटाउनु हुँदैन जस्तो लाग्छ। जसले गर्दाखेरि निजी सञ्चालकहरूले पनि पैसा बिरामी आयो भने मात्रै कमाउने हो, बिरामी नआउँदाखेरि उनीहरूको कमाइ कम हुने भयो। कम हुने भइसकेपछि स्वास्थ्यकर्मीलाई नर्सहरूलाई कम पैसा दिने भयो। त्यसले गर्दाखेरि चाहिँ मनोबल घटाउने क्रियाकलाप बढिरहेको छ। त्यही भएर चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ आन्दोलनमै जानुपर्ने अवस्थाहरू पनि सिर्जना भइरहेका छन् र समाचारहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ नेपाल सरकार नै र निजी अस्पताल सञ्चालकहरूको चाहिँ एउटा कोअर्डिनेसन, राम्रो कोअर्डिनेसन हुनुपर्थ्यो र अझै पनि जोड दिएर भन्न चाहन्छु त्यो हुनुपर्छ, जसले गर्दाखेरि सबै नर्सहरूलाई एउटै समान व्यवहार गरियोस् होइन। र भएका सरकारी अस्पतालहरूमा पनि पर्याप्त रूपमा पिपी नपाएको गुनासोहरू छन्, क्वारेन्टाइन राम्रोसँग बस्न नपाएको गुनासोहरू छन्। आफै बिरामी पर्दाखेरि कुन अस्पतालमा गएर भर्ना हुने, आफ्नै अस्पतालमा भर्ना नहुन पाएका अवस्थाहरू छन्। त्यही भएको भएर यसलाई चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ छ भनेर बुझ्न सकिन्छ। जस्तै कि अहिले भर्खरै भन्नुभयो पिपीको अभावमा काम गर्नुपर्ने अवस्था, आफ्नो हस्पिटलमा कोरोना पोजिटिभ भयो बिरामीको उपचार गर्दा गर्दै अर्कै हस्पिटलमा जानुपर्ने बाध्यताको कुरा गर्नुभयो। तपाईँ जुन अस्पतालमा काम गरिरहनु भएको छ त्यो अस्पतालको अवस्था कस्तो छ, पिपीको उपलब्धता कस्तो छ, नर्सहरूलाई दिनुपर्ने सेवा र सुविधाहरू कस्ता छन्, के नर्सहरूले पाइरहेको जुन पाउनुपर्ने सुविधा पाइरहनु भएका छन् कि छैनन्, तपाईँले काम गर्ने संस्थामा चाहिँ कस्तो छ? यो चाहिँ विडम्बना नै भन्नुपर्छ। सरकारी अस्पतालमै काम गर्ने स्वास्थ्यकर्मी हुँ म। त्यहाँको अवस्थामा चाहिँ अहिले समग्र स्वास्थ्यकर्मीहरू, नर्सिङहरू, उहाँहरूले नेपाल सरकारले तोकिदिएको न्यूनतम तलब स्केल पाउनु भएको छैन। भत्ताको त कुरै पर जाओस्, धेरै लडाइँ गरेर बल्ल बल्ल कोभिडको इन्सुरेन्स भएको छ, त्यो एउटा राम्रो पक्ष हो। अस्पतालमा अहिले अझैसम्म पनि आइसोलेसन रुमहरू सञ्चालनमा आइसकेका छैनन्, ल्याउने तर्खरमा बल्ल छ। त्यही अस्पतालका नर्स र डाक्टर पनि कोरोना पोजिटिभ देखिसक्नु भएको छ। त्यही अस्पतालमा भर्ना गर्ने ठाउँ छैन, उहाँहरूलाई भर्ना गर्ने ठाउँ थिएन। त्यही भएर डाक्टर साहब चाहिँ सेल्फ आइसोलेसनमा हुनुहुन्छ, सिस्टर चाहिँ उहाँ चाहिँ टिचिङ अस्पतालमा गएर भर्ना हुनुपर्ने अवस्था आयो। त्यो भनेको हाम्रो पूर्व तयारी भएन। पूर्व तयारी आफ्नै अस्पतालमा काम गर्दाखेरि त्यही अस्पतालमा पाउनुपर्ने सुविधाहरू चाहिँ कमी देखियो। भन्नुको मतलब आफ्नो अस्पतालमा कोरोना पोजिटिभ भएर अरूको अस्पतालमा गएर भर्ना भएर बस्नुपर्ने नर्सको विडम्बना त्यहाँ छ तपाईँले काम गर्ने ठाउँमा। हजुर हजुर। र अर्को कुरा, तपाईँ एउटा युनियनमा हुनुहुन्छ, आवाज उठाउनुहुन्छ, तपाईँ स्वास्थ्यकर्मीलाई यस्तो चाहियो, स्वास्थ्यकर्मीलाई उस्तो चाहियो, अहिले नर्सहरू यति धेरै पीडामा हुँदा तपाईँले कहाँ गएर तपाईँको संस्थाहरूले, तपाईँ एउटा युनियनमा भएको एउटा पोस्टमा बस्नुभएको मान्छेहरूले कस्ता खालका आवाजहरू उठाइरहनु भएको छ, जानकारी गराइदिनुहोस् यसमा। अहिले वास्तवमा हामीहरू चाहिँ आफ्नै अस्पतालको सेरोफेरोमा एउटा पाटो भयो, अर्को चाहिँ एनजिओमा काम गर्ने भएको, एनजिओ पनि सञ्चालन गर्ने भएको भएर चाहिँ त्यसको पाटो चाहिँ छुट्टै छ। आफ्नै अस्पतालमा चाहिँ व्यवस्थापकसँग बारम्बार हामीहरूले चाहिँ नेपाल सरकारले तोकिदिएको तलब सुविधा यिनीहरू दिनैपर्छ, त्यसको लागि हामीहरू एकदमै लडिरहेका छौँ। व्यवस्थापकहरू अझै पनि त्यसमा चाहिँ राजी खुसी भइसक्नु भएको छैन। कारण के हो अब उहाँहरूले नै भन्नु होला। सँगसँगै हामी नर्सिङमा चाहिँ अप्ठ्यारो के छ भने उहाँहरू चाहिँ गर्भवती भएको बेलामा चाहिँ अलिकति धेरै गाह्रो अवस्था छ। नेपाल सरकारले 98 दिनको सुत्केरी बिदा दिएको हुन्छ
अस्पतालले चाहिँ जम्मा 60 दिनको बिदा दिएको छ। यस्तो अवस्थामा पनि सुत्केरी भएर पनि बच्चालाई छोडेर पनि आएर काम गरिरहेको अवस्था देखिरहेका छौँ। त्यो भएको भएर हामीहरूले अस्पताल व्यवस्थापकलाई चाहिँ धेरै नै जोडदार रूपमा चाहिँ हामीले माग उठाइरहेका छौँ, आन्दोलित पनि छौँ। सँगसँगै अर्को पाटो चाहिँ एउटा गैर सरकारी संस्थाको रूपमा चाहिँ हामीहरूले म्यासेज चाहिँ सरकारलाई र सङ्घ सङ्गठनहरूलाई चाहिँ हामीले दिइरहेका छौँ कि कमसेकम न्यूनतम तलब अहिले दिनुहोस्। न्यूनतम तलब दिएपछि मनोबल बढाउनुहोस्। मनोबल बढाउनको लागि अरू सेवा सुविधा थप्नुहोस् भनेर हामीले विभिन्न समयमा माग उठाइरहेका छौँ। नर्सहरूको लागि पाउनुपर्ने सेवा र सुविधा दिनुहोस् भनेर तपाईँहरूले आवाज उठाइदिइरहनु भएको छ। हजुर, र अर्को कुरा नर्सकै कुरा गरौँ। जति पनि तपाईँहरू नर्ससँग एकदमै नजिक हुनुहुन्छ, नर्सका समस्याहरू देखिरहनु भएको छ, यसमा नर्सहरूको जुन यो समस्या बढ्नुमा तपाईँहरूलाई कस्तो लाग्छ? नर्समा पनि केही कमजोरीहरू छन् कि होइन सरकारी लेभलबाट कुनै पनि कुरा सुविधाहरू नभएको कारणले गर्दा नै यो समस्या आएको, या नर्समै कुनै समस्या छ कि के लाग्छ तपाईँलाई? वास्तवमा हाम्रो प्रणाली चाहिँ अलिकति फरक कस्तो छ भने हामीहरू सबै पोलिटिकल एसोसिएसनमा लाग्ने भएको भएर आफैमा एउटा फ्लक्चुएसन आउने अवस्था छ, जुन चाहिँ नेपाल नर्सिङ एसोसिएसनमा पनि देखियो। चुनावकै ताकादेखि लिएर देखिरहेका छन्। तर यस्ता मागहरू महामारीको बेलामा चाहिँ समग्र रूपमा एक भएर आउनुपर्ने अवस्था हुनुपर्छ। तर विडम्बना भन्नुपर्छ, नर्सिङ एसोसिएसनले माग मात्रै उठाएका छन्, तर त्यसको लागि चाहिँ जोडदार पहल भएन भन्ने चाहिँ हाम्रो बुझाइ छ। तपाईँको बुझाइमा नर्सिङ सङ्घले जति पहल गर्नुपर्ने हो त्यो भइरहेको छैन, त्यो देखिएन। कस्ता खालका पहलहरूको आवश्यकता छ नर्सहरूको लागि, जसको कारणले गर्दा नर्सहरूको मनोबल बढोस्, अझै राम्रोसँग काम गर्न सकोस्? नर्सिङ सङ्घको भूमिका कस्तो हुनुपर्ने थियो यो अवस्थामा? वास्तवमा नर्सिङ सङ्घको अहिलेको अवस्थामा चाहिँ उहाँहरू फिल्डमा उत्रिनु पर्ने थियो होइन। उहाँहरू आफै फिल्डमा गएर प्रत्येक अस्पतालहरूमा गएर उहाँहरूले चाहिँ त्यहाँका नर्सहरूको समस्या बुझ्नुपर्ने थियो। प्राइभेट हस्पिटलहरूमा स्पेसल्ली प्राइभेट हस्पिटलहरूमा गएर बुझ्नुपर्ने अवस्था थियो। र हामीहरूले धेरै न्युजहरू सुनिरहेका छौँ, राजीनामा दिने बाध्य बनाइएका छन् तलब दिन नसकेर। त्यस्ता कुराहरूलाई चाहिँ नर्सिङ सङ्घले चाहिँ जोडदार रूपमा चाहिँ आवाज उठाएरै त्यस्ता कुराहरूलाई चाहिँ रोक्नुपर्ने थियो र रोक्नुपर्छ जस्तो पनि लाग्छ। किनभने अहिलेको महामारीको अवस्थामा नर्सहरू फ्रन्टलाइनर भइराख्दाखेरि यदि उहाँहरू नभएको अवस्थामा चाहिँ कस्तो अवस्था आउनसक्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ होला। प्रदीपजी, अब हामी नर्सका कुराहरूलाई फेरि पनि जोड्नेछौँ। ओभरअल स्वास्थ्य कर्मीको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। जो नर्सभन्दा बाहेक अरू स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, डक्टर हुनुहुन्छ, हाम्रो ल्याबमा हुनुहुन्छ, फार्मासिस्ट हुनुहुन्छ, जस्ता रेडियोलोजी डिपार्टमेन्टमा हुनुहुन्छ, धेरै मानिसहरू स्वास्थ्य कर्मी हुनुहुन्छ जुन कोभिडका बिरामीहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उहाँहरू सम्पर्कमा बस्नुपर्ने अवस्था छ। अहिले यो अवस्थामा उहाँहरूको अवस्था चाहिँ कस्तो छ भनिदिनुहोस् अलिकति। जस्तै स्वास्थ्य कर्मीहरू काम गरिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ, तर तपाईँले सुनिरहनु भएको होला कतै डक्टरको हात भाँचिएको छ, कतै कम्युनिटीबाट तपाईँ नबस्नुहोस् यहाँ भन्ने खालका एउटा कम्युनिटीदेखि बाहिर पठाउने पनि कुराहरू आइरहेको छ। यो अवस्थालाई हेर्दा तपाईँ एउटा स्वास्थ्य कर्मी भएर कसरी लिनुहुन्छ? वास्तवमा अहिलेको अवस्थामा चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ सबैले मनोबल बढाउनु पर्ने अवस्था हो। स्वास्थ्य कर्मीहरूको अस्पतालमा उहाँहरू हुनु भएन भने चाहिँ कस्तो अवस्था आउनसक्छ भनेर कल्पना पनि गर्न सकिने अवस्था छैन। त्यो भएको भएर एउटा स्वास्थ्य कर्मीलाई चाहिँ समाजमा चाहिँ कसरी उहाँलाई चाहिँ प्रोत्साहन गर्ने, कसरी उहाँको मनोबल बढाइदिने भन्ने कुराहरू चाहिँ त्यो कर्मचारी जो काम गरेर अस्पतालमा ड्युटी काम सकेर घर गएको हुन्छ, त्यो घरबेटीदेखि लिएर सबैले चाहिँ सम्मानपूर्वक हेर्नुपर्ने अवस्था देखिरहेको छु। प्रदीपजी, अब हामी जुन यो स्वास्थ्य कर्मीको समस्याहरू जुन विद्यमान छन्, कतै डक्टर कुटिएका छन्, कतै नर्सको हात भाँचिएको न्युज आइरहेको छ, तपाईँले पनि सुनिरहनु भएको होला, कतै कम्युनिटीमा डक्टर नर्सलाई पस्नै नदिने भनेर ब्यानर पनि टाँसिएको पनि देखियो धेरै ठाउँमा। यो विषयमा के भन्नुहुन्छ? एउटा तपाईँ युनियनमा हुनुहुन्छ, एउटा स्वास्थ्य कर्मीको जुन समस्याहरूको आवाज उठाइरहँदाखेरि यो अवस्थालाई हेरेर के भन्नुहुन्छ? वास्तवमा यो चाहिँ अलि दुःखद कुरा हो।
एउटा स्वास्थ्यकर्मी अस्पतालमा काम गरिरहेको स्वास्थ्यकर्मी ऊ घर फर्किँदाखेरि उसको मनोबल उच्च मनोबल लिएर घर फर्किने र उच्च मनोबलसहित अस्पताल फर्किन पाउने त्यो वातावरण सिर्जना हाम्रै समाजबाट गराउनुपर्छ। हाम्रो समाज भन्ने बित्तिकै आफ्नो ऊ काम गर्ने अस्पतालमा देखि लिएर ऊ घरमा बस्ने घरबेटी र टोल विकास समितिदेखि लिएर वडा र स्थानीय सरकार सबैको पहल एउटा राम्रो पहल हुनुपर्ने जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मी चाहिँ अपेलित हुनु नपर्ने र उहाँहरूको चाहिँ उच्च मनोबल साथ काम गर्न पाउँदाखेरि चाहिँ स्वास्थ्यकर्मीले गर्ने सेवा फरक हुन्छ, जसले गर्दाखेरि चाहिँ मेन्टल स्ट्रेस नपरिकन काम गर्ने भनेको धेरै नै हौसला दिएर काम लाउँदाखेरि आउने रिजल्ट चाहिँ फरक हुन्छ। त्यो भएको भएर चाहिँ समाजले स्वास्थ्यकर्मीहरूलाई राम्रोसँग हेरिदिनुपर्छ, सकेसम्म उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने तर दुर्व्यवहार चाहिँ नगरिदिने आग्रह गर्छु। दुःख गरेर हस्पिटलमा ज्यानको बाजी लगाएर काम गर्यो, कम्युनिटीमा छिर्नै नदिने अवस्था आउँदा साँच्चै नै एकदमै दुःखद घटना हो यो कुराहरू। र प्रदीपजी अर्को कुरा एकदमै न्युज आइरहेको छ, कालो पट्टी बाँधेर स्वास्थ्यकर्मीहरू काम गरिरहेका छन्, तपाईँ जहाँ काम गरिरहनु भएको छ एकदमै तनावमा छ, ब्रेक टाइममा भए पनि अलिकति भए पनि आन्दोलन गरौँ हाम्रो माग पुरा होला कि भन्ने खालका धेरै न्युजहरू आइरहँदा वास्तवमा हस्पिटलमा के भएको जानकारी गराइदिनुहोस् न। वास्तवमा अस्पतालमा चाहिँ यो हामीहरूले राखेका मागहरू चाहिँ अहिले तत्कालै कोभिडको बेलामा मागेका मागहरू होइनन्। यो मागहरू विगत 2-3 वर्ष अगाडिदेखि नै हामीले माग राखेका हौँ। त्यो मागहरू चाहिँ न्यूनतम तलब स्केलहरूदेखि लिएर न्यूनतम तलब स्केलमा पनि अहिले नर्सहरूकै कुरा गर्दाखेरि 17% कम तलब स्केलमा काम गर्नुपर्ने अवस्था छ। र सँगसँगै यो मागहरू चाहिँ राख्नुको कारण चाहिँ त्यतिखेरदेखि राख्नुको कारण चाहिँ के थियो भने अस्पतालमा स्थायित्व चाहिन्छ भनेर हामीहरूले विगत 2 वर्षदेखि नै आन्दोलनको क्रममा छौँ। त्यो आन्दोलनको क्रममा चाहिँ हामीहरूले अस्पताल व्यवस्थापन सचिव त्यसपछि लगेर मन्त्रालयसम्म मन्त्रीज्यूसँग पनि भेटेर हामीले हाम्रो मागहरू प्रस्तुत गरेका थियौँ, तर ती मागहरू सुनवाई भएन। र यस्तो महामारीको बेलामा अवस्थामा पनि कर्मचारीहरूको मनोबल उच्च राखिदिन नसक्दाखेरि चाहिँ अस्पताल व्यवस्थापकहरू निकै कमजोरी छ भन्ने मेरो ठम्याइ छ होइन। कर्मचारीलाई चाहिँ मनोबलै गिराउने गरेर उहाँहरूले काम लगाइराख्दाखेरि चाहिँ अस्पतालको पर्फर्मेन्स राम्रो हुँदैन भन्ने हामीहरूले भनिरहेका छौँ। तसर्थ हामीहरूको आन्दोलन चाहिँ अहिले ब्रेक टाइममा बिरामीहरूलाई असर नगर्ने गरेर हाम्रा मागहरू प्रस्तुत गरिरहेका छ। हामीहरू फिजिकल डिस्टेन्सिङमा बसेर हामीहरूले चाहिँ 15 मिनट जति धरना कार्यक्रम राखिरहेछौँ। कस्ता खालका मागहरू लिएर तपाईँहरू उत्रिनु भएको छ आन्दोलनमा, अलिकति मागहरूको विषयमा जानकारी गराइदिनुहोस् न। मैले अघि पनि भने सामान्य नेपाल सरकारको तलब स्केल, हामीहरूलाई सेवा सुविधाहरू, अनि त्यसपछि अघि मैले जोडेको प्रसङ्ग एकजना सुत्केरी भएर आउँदाखेरि उहाँहरूलाई सुत्केरी समयको बिदा 98 दिन नेपाल सरकारले तोकिदिएको छ, हाम्रो अस्पतालमा जम्मा 60 दिन छ। त्यो चाहिँ बढाउनुपर्छ। यो चाहिँ अमानवीय कुरा हो। त्यो भएको भएर हामीहरूको यो एउटा अर्को माग हो। अर्को स्थायित्वको कुराहरू, अस्पतालको विनियावली 2071 सालमा आएको हो संशोधित भएर, त्यसपछि अस्पतालको विनियावली अनुसार कुनै पनि काम कारबाही अगाडि बढेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरूको स्थायित्वको कुरा, उहाँहरूको अपग्रेडको कुराहरू लिएर आन्दोलित हुनु परेको छ। सँगसँगै अस्पतालमा भएका कतिपय आर्थिक चुहावटका कुराहरू छन्, ती कुराहरूलाई सार्वजनिक गर भनेका छौँ हामीहरूले। काम गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर, काम नठग्नेहरूलाई चाहिँ कारबाही गर भनेका छौँ हामीहरूले होइन। यस्ता मागहरू छन् जुन चाहिँ टेबल वार्तामा बस्यो भने चाहिँ तत्कालै समाधान हुन सक्छ जस्तो लाग्छ। 2 वर्षदेखि यही मागको लागि तपाईँहरू लडिरहनु भएको छ। यो परिस्थितिमा कोभिडको बेलामा पनि तपाईँहरू यसलाई निरन्तरता दिइरहनु भएको छ। कथम कथापि तपाईँहरूको माग पुरा नभएमा केसम्म गर्ने निर्णय गर्नुभएको छ? अहिले हामीहरूले चाहिँ युनियनको तर्फबाट चाहिँ हामीहरूले चाहिँ अझै पनि वार्ता भनिरहेका छौँ। यो वार्ताको हामीहरूले चाहिँ वार्ताको लागि चाहिँ
पहल गरिदिन, मध्यस्थकर्ता गरिदिनलाई विभिन्न सङ्घ सङ्गठनहरूलाई आग्रह पनि गरेका छौँ र मन्त्रालयलाई पनि हामीले आग्रह गरेका छौँ। अब यही चुनौतीका साथ हामीहरू चाहिँ कोभिड-19सँग हामी त लड्ने नै छौँ, हामी लड्दै जान्छौँ। सँगसँगै हामीहरू चाहिँ व्यवस्थापकसँग पनि हाम्रो मागहरू राख्दै जान्छौँ। हामीहरूको आन्दोलनको क्रम चाहिँ अहिले कालोपट्टि बाँधेर र धरना 15 मिनटको कार्यक्रम राखेका छौँ। अब यसपछिका आन्दोलन चाहिँ अनसनसम्म जान सक्ने हुनसक्छ, तर अहिले भनिहाल्ने अवस्था त छैन। तर अब यो चाहिँ मिटिङ बसेरै हामीहरूले डिसाइड गर्नुपर्छ। अर्को कुरा प्रदीपजी सोध्न मन लागेको, नेपालमा हरेक जस्तै चिकित्सामा पनि एउटा हाम्रो सङ्घ छ हैन, डक्टरहरूको सङ्घ छ, अब हाम्रो हेल्थ असिस्टेन्टहरूको सङ्घ छ, नर्सिङ सङ्घ छ भने जस्तै हरेक डिपार्टमेन्टमा चाहिँ सङ्घ छ। अहिले उहाँहरूले कस्ता खालका कदमहरू चालिरहनु भएको छ, अहिलेको परिस्थितिलाई हेरेर हजुरलाई केही जानकारी छ? अहिले चाहिँ यसको लागि चाहिँ वास्तवमा विभिन्न सङ्घ सङ्गठनहरूले चाहिँ नेपाल सरकारलाई चाहिँ विभिन्न समयमा चाहिँ आफ्ना रायहरू सुझावहरू दिइराख्नु भएको छ। उदाहरणको लागि चाहिँ भत्ताकै कुरा गर्दाखेरि, जोखिम भत्ताकै कुरा गर्दाखेरि चाहिँ विभिन्न सङ्घहरूले चाहिँ आफ्ना मागहरू राखे, आफ्ना रायहरू दिए। त्यो अनुपातमा पनि फ्रन्टलाइनर भनेर डिसाइड गर्दाखेरि पनि फ्रन्टलाइनरहरूमा धेरैजना छुट्नु भएको छ हैन। यस्ता कुराहरू, राय सुझावहरू विभिन्न समयमा दिइराख्नुभएका छ र यो संशोधित भएर आउँछ भनेर मन्त्रालयबाट पनि खबर आएको छ। त्यही भएर विश्वास गर्ने आधार चाहिँ छ, पछि संशोधित भएर आउला भनेर चाहिँ। अब पहलकै रूपमा चाहिँ अहिले रिसेन्टली हजुरले थाहा पाउनु पनि भयो होला, नेपाल चिकित्सक सङ्घले चाहिँ चिकित्सकहरू बिरामी परेको अवस्थामा प्राइभेट हस्पिटलहरूमा चाहिँ सुरुमै उहाँहरूलाई चाहिँ प्रायोरिटीमा राखेर उपचार गर्ने व्यवस्था समेत गरिरहेको छ। होम क्वारेन्टाइन बस्न नसक्ने चिकित्सकहरूलाई चाहिँ होटलहरूमा लगेर आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने उहाँहरूले पहल गरिराख्नु भएको छ। त्यस्तै पहलहरू चाहिँ अरू सङ्गठनहरू, अरू सङ्घसँगले पनि गर्ने कोसिस गरिराख्नु भएको छ भन्ने जानकारी चाहिँ छ, तर सम्पूर्ण कुराहरू चाहिँ बाहिर आइसकेका छैन। ओके प्रदीपजी, अर्को कुरा, सरकारी निकायबाट के कस्ता सुविधाहरू होस्, सरकारी निकायबाट के कुरामा ध्यान आकर्षण भयो भने ओभरअल नेपालमा जति पनि स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूलाई काम गर्न सजिलो हुने थियो, वातावरण सजिलो हुने थियो, मनोबल बढ्ने थियो भन्ने खालका कुनै चाहनाहरू छन् तपाईँहरूको? वास्तवमा अहिलेको यो अलि अप्ठ्यारो सिचुएसन छ, जसले गर्दाखेरि चाहिँ नेपाल सरकारले ध्यान राम्रोसँग दिन नसकेको जस्तो मैले महसुस गर्छु। अहिले विभिन्न समयमा मैले देखिरहेको छु भलिन्टियरको लागि आह्वान गरिराखिएको छ अनि प्रत्येक प्रदेशहरूमा, प्रत्येक स्थानीय स्तरमा करारमा कर्मचारीहरू माग्ने बढिरहेको छ। तर करारमा भनेर बोलाउँदाखेरि चाहिँ मनोबल अलिक कम भएर कर्मचारीहरू जाने अवस्था कम छ। त्यो भएको भएर मेरो सुझाव चाहिँ के छ भने कमसेकम अस्पतालमा अहिले जति पनि अस्पतालहरूमा छन् ती कर्मचारीहरूलाई चाहिँ स्थायित्वको ग्यारेन्टी गराइदिनुस् र अब माग्दाखेरि पनि जति पनि कर्मचारीहरू छ ती चाहिँ स्थायित्व हुने गरेर मागिदिनु भयो भने चाहिँ कर्मचारीहरू, ती स्वास्थ्यकर्मीहरू चाहिँ अलिकति प्रोत्साहित भएर आउनुहुन्छ भन्ने जस्तो लाग्छ। यस्तो अवस्थामा चाहिँ हामीहरूको सङ्ख्या नै कम हुँदाखेरि चाहिँ लड्नलाई चाहिँ हामीहरू पर्याप्त हुँदैनौँ। त्यो भएको भएर चाहिँ स्थायित्व देखिसकेपछि जहाँसम्म लाग्छ स्वास्थ्यकर्मीहरू पनि त्यसमा चाहिँ अलि बढी ध्यान दिनुहुन्छ कि जस्तो लाग्छ। अहिलेको अवस्थामा चाहिँ विज्ञापनहरू चाहिँ सबै करार र भलिन्टियर मात्रै छ। त्यो करार र भलिन्टियरमा चाहिँ कसैले पनि ज्यानको जोखिम राखेर त आउने कम चाहना हुन्छ। तथापि अब एउटा ह्युमन इथिक्स, एउटा मेडिकल इथिक्सको कारणले गर्दाखेरि त राख्नु भएको छ, तर मनोबल बढाइदिनको लागि चाहिँ त्यसरी जानुपर्छ र भत्ताकै कुराहरू गर्दाखेरि चाहिँ अझै पनि त्यसलाई समायोजन गर्ने र विभिन्न ठाउँहरूमा चाहिँ स्वास्थ्यकर्मीले नपाएर चाहिँ प्रशासनका कर्मचारीहरूले चाहिँ भत्ता खाइराख्नु भएको जानकारी पाइरहेका छौँ। यी सबै कुराहरूलाई रोक्नै पर्छ जस्तो लाग्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। प्रदीपजी, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ अहिलेको महामारीमा चाहिँ लड्नलाई चाहिँ हामी सबै एकजुट भएर लड्नुपर्छ। मैले अघि पनि भने प्राइभेट हस्पिटल भनेर
प्राइभेट हस्पिटल र सरकारी हस्पिटल भनेर सेवा सुविधा चाहिँ नछुटाउँ, एउटै जस्तो बनाऊँ अहिलेको अवस्थामा। र अबको 1-2 महिनाको पिरियड भनेको एकदमै क्रिटिकल अवस्था हुन्छ जस्तो लाग्छ। त्यही भएर सबै स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाइदिनको लागि नेपाल सरकारसँग, समाजसँग र अस्पतालहरूसँग मैले विनम्र आग्रह गर्दछु। कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले पछिल्लो समय स्वास्थ्य कर्मीहरूको अवस्था कस्तो छ त, हरेक अस्पतालमा डाक्टर, नर्स, फ्रन्टलाइनर जो कोही पनि शोषणमा छन्, पाउने तलब पाएका छैनन्, भत्ता त परै जाओस्। यस्ता विविध कुराहरूमा हामीले धेरै एपिसोडमा कुराकानी गरिसकेका छौँ। कहिले हुन्छ त यसको समाधान? प्रश्न म पनि गर्नेछु। दर्शकवृन्द, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।